हरि हरि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अब यस खण्डमा श्रीमद्भागवत महापुराणको 10औं स्कन्धको 7औंदेखि 10औं अध्यायसम्मको प्रसङ्ग भगवान श्रीकृष्णका बाललीलासँग सम्बन्धित प्रसङ्ग प्रस्तुत गरिँदैछ शुकसुधाबाट र भागवत कुञ्जबाट। 7औं अध्याय प्रक्षिपन् सकटं व्योम्नि तृणावर्त ममारयत् दर्शयन् जगदाश्रये च कृष्णः क्रीडति सप्तमे। 7औं अध्यायमा कृष्ण भगवान गाडालाई आकाशमा उफार्दै तृणावर्त दैत्यलाई मार्नुभयो र आफ्नो मुखभित्र विश्वलाई देखाउँदै उहाँ क्रीडा गर्नुहुन्छ भन्ने प्रसङ्ग रहेको छ। परीक्षित महाराजले भन्नुभयो, हे शुकदेव स्वामी, कृष्ण भगवानका बाल चरित्रहरू वर्णन गर्नुहोस्। श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, केही समयपछि भगवान कृष्ण वर्ष दिनको पुग्नुभयो। त्यस जन्म नक्षत्रका उत्सवमा धेरै गोपिनीहरू जम्मा भए। यशोदाले पनि ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गराई श्रीकृष्णको अभिषेक गर्नुभयो। स्नान गराई माला गहना लगाइदिई काखमा लिनुभयो। केही बेरपछि भगवानलाई निधाएको जस्तो गरी जानी गाडाका तलतिर सिंहालमा सुताइदिनुभयो। भगवान कृष्णले दुध खाने इच्छाले रुँदा रुँदा हैरान भई पाउ मास्तिर मिल्काउँदा माथिपट्टि लैजाँदा गाडामा लाग्यो र गाडा मास्तिर उरालियो। गाडामा राखेका भाँडाकुँडा पनि चारैतिर छरिएर ध्वस्त भए। उत्सवमा आएका मानिसहरूले यस्तो अचम्म देखि त्यो गाडा आफै किन उरालियो भन्न लागे। केटाकेटीहरूले रुँदा रुँदा यिनै कृष्णले लात्तीले हानी गाडा उफारेका हुन् भन्दा केटाकेटीका कुरा कसैले पत्याएनन्। अपरिमित बल भएका बालक कृष्णमा पनि ग्रहको दोष हो कि भने शङ्का गर्दै यशोदाले ब्राह्मणद्वारा स्वस्ति वाचन गराई दूध खुवाउनु भयो। नन्दले पनि चारै वेदले स्वस्ति वाचन गराई अग्निमा होम गराएर ब्राह्मणहरूलाई अन्न वस्त्र र गाई दिई प्रसन्न पार्नुभयो। हे महाराज परीक्षित, एक दिन यशोदाले कृष्णलाई काखमा लिई खेलाउन लाग्नु भएको थियो। अकस्मात श्रीकृष्ण पर्वतका बराबर भारी हुनुभयो र बोक्नु नसकी बडो कठिनले कृष्णलाई भुइँमा राखी परमेश्वरको ध्यान गर्दै व्यवहारमा लाग्नुभयो। त्यसै समयमा कंसको दूत तृणावर्त नामको दैत्य कंसको आज्ञाले चक्रवातको रूपले दिशाहरू धुलाले अँध्यारो बनाउँदै भगवान कृष्णलाई उठाएर आकाशमा लग्यो। भगवानका भारले पीडित भई तृणावर्त दैत्य हिँड्न सकेन। कृष्ण भगवानले तृणावर्तको घाँटी पक्रनुभयो। त्यस दैत्यको शक्ति नष्ट भयो। अन्त्यमा प्राणहीन भई भगवान बालकृष्णका साथ गोकुलमा खस्यो। तृणावर्त दैत्य मरेको, त्यसको छातीमा कृष्ण खेलिरहनु भएको, शरीरमा कुनै घाउ नलागेको मृत्यु मुखबाट मुक्त भएका कृष्णलाई देखेर नन्द यशोदा आदि चकित भए। कृष्णलाई काखमा लिएर दुधपान गराइरहेकी यशोदा हाई गरिरहेका कृष्णको मुखभित्र विश्वलाई देखेर आश्चर्यचकित हुनुभयो भन्नेसम्मको प्रसङ्ग 7औं अध्यायबाट। अब यही कथालाई भागवत कुञ्जबाट हरि हरि हरिको कोल्टे फिर्ने उत्सव थियो कुनै दिन नन्द कहाँ। पल्टाउनु भो गाडा हरिले पाउ उफारी झोकमहा। तृणावर्त नै आदि भएर कृष्ण उडायो कुनै दिन। चूर्ण भयो तर खसी जमिनमा झर्नुभयो हरि उसैसँग। पियाउँदै स्तन खाँदै मुहाई हरिको मुखमा कुनै दिन। स्थिरचर देखि आँखा चिम्लिन् आमाले भई भीत मन। हरि हरि आमाले भई भीत मन। अब 8औं अध्याय अष्टमे नाम कर्मास्य श्री गर्गः कृतवान् खलो। मृदुभक्षणं विश्वरूपं कृष्णमाता ददर्शः। 8औं अध्यायमा श्री गर्गाचार्यले श्रीकृष्ण र बलरामको नाम कर्म गर्नुभयो। कृष्ण माता यशोदाले कृष्णको माटो खाने लीला र विश्वरूप लीला देख्नुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, यदुहरूका पुरोहित गर्गाचार्य वसुदेवका प्रेरणाले नन्दको घरमा जानुभयो। नन्दले गर्गाचार्यलाई देखि अति प्रसन्न भई हात जोडी पूजा गरी आसनमा बसाली निवेदन गर्नुभयो, हे ब्रह्मन, हजुर ज्योतिष शास्त्रका विद्वान हुनुहुन्छ, वेदमा पनि पारङ्गत हुनुहुन्छ, त्यसकारण यी दुई बालकको नामकरण संस्कार गरिदिनुहोस्। यसरी प्रार्थना गरेपछि गर्गले भन्नुभयो, बालिका योगमायाको वचनले र प्रकाशको कर्मले
देवकीका 8औं पुत्र यी कृष्णलाई जानेर कंसले अनर्थ गर्न सक्नेछ। यस्ता वचन गर्गले भनेपछि नन्दले भन्नुभयो, मेरा परिवारले पनि थाहा नपाउने गरी एकान्तमा गई नाम कर्म संस्कार गर्नुहोस्। यसो भनेर प्रार्थना गरेपछि गर्गाचार्यले एकान्तमा बसेर गुप्तचारले नाम कर्म संस्कार गर्नुभयो। गर्गले भन्नुभयो, यी रोहिणीका पुत्रले गुणले सबैलाई रमण गराउनेछन्। यस निमित्त यिनको नाम राम भयो। बलवान हुनाले यिनलाई बल पनि भन्नेछन्। यादवहरूलाई एकमत राख्नाले शङ्कर्षण पनि भन्नेछन्। यी तिम्रा अर्का पुत्र युग युगमा अवतार लिन्छन्। पहिले सेतो अनि रातो पहेँलो वर्ण भई यस बखत यी काला वर्णका छन्। यस निमित्त यिनको नाम कृष्ण भयो। वसुदेवका पुत्र हुनाले यिनको नाम वासुदेव भयो। गुणहरूले यिनी नारायण समान छन्। यी कृष्ण नन्द पुत्र पनि हुन्। यी कृष्णले तपाईँहरूको कल्याण गर्नुहुनेछ। यस निमित्त यिनको रक्षा गर्नुहोस्। यदि भनी गर्ग आफ्नो आश्रममा जानुभयो। नन्द पनि पुत्रको वर्णन सुनि अति आनन्द प्रसन्न हुनुभयो। केही कालपछि दुवै भाइ बढ्दै गएर बामेश्वरी घुम्न लाग्नुभयो। बाल लीला गरी माता पितालाई सुखी बनाउन थाल्नुभयो। यशोदा रोहिणीले बलराम र कृष्णलाई उचाली छातीमा लगाउनुहुन्थ्यो। खेल्दा लागेको हिलो धोइदिनुहुन्थ्यो। स्तनपान गराउनुहुन्थ्यो। ब्रजवासी गोपिनीहरू आफ्नो घरको काम बिर्सी त्यहीँ आई कृष्ण बलरामको बाललीला हेरी आनन्दमय हुन थाले। कृष्ण बलराम बामे सर्न छोडेपछि आफू बराबरका बालक बटुली गोपिनीहरूलाई आनन्द उत्पन्न गर्ने क्रीडा गर्न लाग्नुभयो। उपद्रव गर्ने, दही नौनी चोरी खाने गर्न थाल्नुभयो। गोपिनीहरू कृष्ण र बलरामको लीला हेर्न यशोदा नन्द बाबाको घरमा आउन थाले। कृष्ण बलराम पनि गोपिनीका घरमा गई दही नौनी चोरी खाने गर्न थाल्नुभयो। गोपिनीहरूले यशोदासँग गुनासो गर्न थाले। यसरी कृष्ण बलरामले अनेक बाल लीला गर्नुभयो। एक दिनको कुरा हो। खेल्दा कृष्ण भगवानले माटो खानुभयो। गो बालकहरूले माटो खाएको देखेर यशोदासँग गएर भने, हे यशोदा माता, कृष्णले माटो खानुभयो। कृष्ण भन्नुहुन्छ, हे आमा, मैले माटो खाइन। यी त्यसै भन्छन्, नपत्याए मेरो मुख हेर्नुहोस्। उहाँले हुन्छ लौ मुख बाउ भन्नुभयो। भगवान कृष्णले मुख बाइदिनुभयो। यशोदाले मुखभित्र हेर्दा कृष्णको मुखभित्र स्थावर जङ्गम जगत अन्तरिक्ष विश्व ब्रह्माण्ड देख्नुभयो र केही क्षण व्याकुल हुनुभयो। त्यसपछि विचार गर्नुभयो कि साक्षात् परब्रह्मले मेरो पुत्रका रूपमा जन्म लिनुभएको रहेछ। यी परब्रह्मको शरणमा पर्दछु। त्यसपछि कृष्ण भगवानले यशोदालाई आफ्नो मायामा भुलाइदिनुभयो। सुकदेव भन्नुहुन्छ, हे महाराज परीक्षित, नन्द अष्टवसुहरूमा मुख्य द्रोण बसु हुन्। यशोदा यिनकी स्त्री धरा हुन्। द्रोण बसुले नन्द नामले ब्रजमा जन्म लिए। धरा यशोदा भई जन्म लिन्। ब्रह्माका वरदानले नन्द र यशोदाको भगवान कृष्णमा ठुलो भक्ति थियो भन्नेसम्मको प्रसङ्ग 8औं अध्यायबाट। हरिहरि। अब यसैलाई भागवत कुञ्जबाट ब्रजमा कोही दिन आए गर्ग गरे दुवैको नामकरण। राम कृष्ण भो मुख्य अरू पनि नाम अनेकौं गरे वरण। लागे बामे सर्न दुवै ती ब्रज आँगनमा मुग्ध भई। नाना थरीका खेल्थे खेल गोपी हेर्थे लुब्ध भई। आगो काँटा यमुनामा पनि पस्थे चञ्चल युगल प्रभु। आमाहरू सक्दैन थिए निज गृहको गर्ने कार्य अरू। लागे ताती गर्न खडा भई देखि चञ्चल नन्द कुमार। लाउँदछन् सब गोपी आई आमालाई कुरा अपार। बाछा फोई छाड्दछ कहिले, चोर्दछ कहिले नौनी दही। केही नपाए रुवाउँछ बालक, फोर्दछ भाँडै क्रुद्ध भई। माटो खाए हरिले भन्ने सुनि मुमाले पक्री हात। हेरी मुखमा देखि स्थिरचर स्तुति गर्छिन् भई छक्क अपार। मेरा गोधन गोपर गोपी यी मेरा सुत प्राणपति। भन्दछु जसको मायाद्वारा त्यो श्री हरिमा गर्छु नति। नन्द यशोदा पिता र माता होइनन् तैपनि कुन तपले। भाग्य मिल्यो यो स्वज्ञ निपमा भन्छन् श्री सुकदेव सखे। द्रोण नन्द हुन् धरा यशोदा पहिले पनि थे भक्त अति। ब्रह्माको वर सत्य गराउन पाल्नु भयो हरि पुत्र भई। हरि। अब 9औं अध्याय। नवमे दुक्त सन्तप्ते गत्वा गोप्यथ तत्कृतं। त्रिविलोक्य पात्र भङ्गादि कृष्णं दाम्ना बबन्धतं।
नवमे दुग्ध सन्तप्ते गत्वा गोप्यथ तत्कृतं विलोक्य पात्र भङ्गादि कृष्णम दामना बबन्धतम। 9औं अध्यायमा चुलामा तातिरहेको दुध उतार्न यशोदा गएपछि कृष्णले गरेको पात्रहरूको तोडफोड आदि कर्मलाई देखेर यशोदाले ती कृष्णलाई दामनाले बाँध्नुभयो भन्ने रोचक प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, कुनै एक समयमा दही मथन गरिरहेकी यशोदाको स्तनपान गर्ने कृष्णलाई चुलामा तातेको दुध उतार्न जाँदा यशोदाले भूमिमा राखेपछि कृष्ण भगवानले दहीका भाँडा फोर्नुभयो, नौनी बाँदरलाई दिनुभयो। त्यसकारण रिसले कृष्णलाई हप्काउँदै यशोदाले भयले व्याकुलता प्राप्त गर्ने कृष्णलाई दामलाले बाँध्न तत्पर हुनुभयो। बारम्बार गाँसिरहँदा पनि दाम्लो 2 अङ्गुल कम भएपछि हेर्ने गोपिनीहरू हाँसे, आफू पनि हाँस्न लाग्नुभयो। कृष्ण पनि हाँस्नुभयो। यस चालसित आमा थाकेपछि करुणा देखाउँदै त्यही दामलाले कृष्ण बाँधिनुभयो। आफ्नो बसमा जगत इच्छा तापनि प्रभुले आफ्नो भक्तवत्सलता देखाउनुभयो, जुन कृपा लक्ष्मीले पनि पाएकी छैनन्। यस्तो प्रसाद यशोदाले प्राप्त गर्नुभयो। बाँध्ने दामलाको आश्रय भएको ओखललाई तान्दै कृष्ण भगवान नारदको श्रापले यमलार्जुन वृक्षरूप भएका कुबेर पुत्र नलकुबर र मणिग्रीवको समीप प्राप्त हुनुभयो भन्ने सम्मको प्रसङ्ग 9औं अध्यायबाट। हरिहरि। अब यही प्रसङ्गलाई 9औं अध्यायको कथासारलाई भागवत कुञ्जबाट मद्दा कोही दिन दही यसुमतीले रोकी दिनुभयो गई हरि। स्तन प्याइन् अनि उम्ल्यो दुध छोरो फाली गइन् उही। रिसले ठेकी फोरी कपीमा दिनुभयो नौनी खान भनी। लट्ठिली पछि जाँदा आमा भाग्नुभयो हरि भीत बनी। लागि पछि पछि थकित भई अति बल्ल समाइन् नन्दकुमार। दाम्लो ल्याई लागिन् बाँध्न 2 अङ्गुल कम भयो नृपाल। अर्को ल्याइन् 2 अङ्गुल नै कम भो ल्याइन् अरू सबै। 2 अङ्गुल नै कम भो आखिर बाँधिनु भो हरि झट्ट यसै। अघि नारदको श्राप परेका खरिका रुख थिए त्यही 2। आमा घरमा लाग्दा ओखल तान्दै पाल्नु भयो हरि। हरिहरि। अब 10औं अध्याय। दशमे भ्रंशयाद दृङ्गन् नन्तरा यमलार्जुनो तत्रस्थाभ्यां च देवाभ्यां कृष्णो नुत इत्युच्यते। 10औं अध्यायमा भगवान कृष्णले यमलार्जुन वृक्षका बीचमा घुम्दै ती 2 वृक्षलाई पल्टाइदिनुभयो। त्यहाँ रहेका देवता नलकुबर र मणिग्रीवले भगवान कृष्णको स्तुति गरे भन्ने कथा वर्णन गरिएको छ। महाराज परीक्षितले भन्नुभयो, हे सुखदेव स्वामी, नलकुबर र मणिग्रीवलाई नारदले किन श्राप दिनुभयो? श्री सुखदेव भन्नुहुन्छ, महादेवका अनुचर कुबेर पुत्र मदमत्त भई कपडा नलगाई स्त्रीहरूका साथ मन्दाकिनी गङ्गामा जलक्रीडा गर्न लागेका थिए। त्यसबखत एकाएक नारद हरि इच्छाले त्यहाँ आउनुभयो। नारदलाई देखेर पनि ती कुबेर पुत्रले वस्त्र लगाएनन्। नारीहरूले लाजले वस्त्र लगाए। ती 2 कुबेर पुत्र नाङ्गै नारदका अगाडि उभिए। ती 2लाई देखेर नारदले भन्नुभयो, धनमदले विषय रसमा डुबेको मनुष्य बुद्धिबाट भ्रष्ट भएर दुःखको अनुभव गर्दछ। भोकले पीडित दरिद्र प्राणीका इन्द्रियहरू शिथिल हुन्छन् र नियममा रहन्छन्। यी 2 कुबेर पुत्रको घमण्ड हरण गर्नेछु। यस्तो विचार गरेर तिमी 2 वृक्षयोनिमा जन्म ल्याऊ। वृक्षयोनिमा पनि स्मरण शक्ति लुप्त हुने छैन। धेरै समयपछि कृष्णको दर्शन प्राप्त गरी मुक्त भई फेरि आफ्नो लोक प्राप्त गर्नेछौ भने श्राप दिएर नारद बद्रिकाश्रम जानुभयो। वृक्षयोनिमा जन्मेका ती 2लाई उद्धार गर्दछु भनी विचार गरेर ती 2 वृक्षका बीचमा ओखललाई तानेर कृष्णले ती वृक्षलाई भाँच्नुभयो। त्यसपछि वृक्षयोनिबाट मुक्त भई दिव्य रूप धारण गरी ती 2ले भगवान कृष्णको स्तुति गरेर भन्न लागे, हे भगवान, हजुर आदि सत्य रहित परब्रह्म विष्णु हुनुहुन्छ। लोकको कल्याण गर्न अवतार धारण गर्नुभएको छ। हजुरको भक्ति हामीलाई प्राप्त भइरहोस्। हजुरको गुणानुवादमा वाणी, कथा श्रवणमा कान, सेवामा हात, चरणारविन्दको ध्यानमा मन, प्रणाम गर्नमा शिर, दर्शनमा नजर निरन्तर लागिरहुन्। यस्तो प्रार्थना गरेर मदले अन्धा ती 2को नारद श्रापलाई जानेर उद्धार गर्नुभयो र आफ्नो स्थानमा जाओ भन्नुभयो। यसरी कृष्ण भगवानले आज्ञा गरेपछि भगवान कृष्णलाई प्रणाम गरी ती नलकुबर र मणिग्रीव उत्तर दिशातर्फ गए भन्ने सम्मको प्रसङ्ग 10औं अध्यायबाट। अब यही कथालाई कविप्रसाद गौतमज्यूको भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ।
10औं अध्याय कुबेरका सुत शिवका सेवक नलकुबर मणिग्रीव दुई नाङ्गै खेल्थे रक्सी पिएर युवतीसँग जल बीच गई नारद पुग्दा पनि ती दुईले पहिरेनन् निज वस्त्र अहो भन्छन् नारद अरू मद भन्दा धन मदले जन गिर्छ अहो जन्म वृक्ष भई गोकुल बीच यस्तो ऋषिले श्राप दिए अहिले प्रभुको ओखल तेर्सी लड्यो र निस्के स्वच्छ भए यमलार्जुन रुखबाट तिनीहरू निस्की साह्रै दिन भई दामोदरको निकट भएर गर्छन् स्तुति पद बीच नुहे प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस् नतिमा शिर स्तुतिमा बाणी प्रभु सेवामा हात भुलोस् वर पाई शुभ प्रभुको भक्ति नलकुबर मणिग्रीव दुई दामोदरको आज्ञा पाई लागे आफ्ना धाम प्रति श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम भज गोविन्दम गोविन्दम भज मूढमते ज्ञेयं गीता नाम सहस्रम ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जनसङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते हरिहरि अब यो दशम स्कन्द प्रारम्भ भएको छ दशम स्कन्दको 1 देखि 10 सम्मको अध्यायको कथा सारलाई संक्षेपमा प्रस्तुत गरियो श्री शुक सुधाबाट र भागवत कुञ्जबाट श्री शुक सुधा हाम्रा पूज्य पिता श्री गोलोकवासी पण्डित खेमराज गेवालीज्यू जसले वृन्दावन धाममा बसेर 3 वर्षसम्म भागवत मात्र अध्ययन गर्नुभएको कुरा हामीलाई भन्नुहुन्थ्यो उहाँसँग नै मैले पनि भागवत पढ्ने अवसर प्राप्त गरेँ उहाँ मेरा भागवत गुरु पनि हुनुहुन्छ र उहाँकै आशीर्वादले मैले यो भागवत भन्ने परम्परालाई परिवारमा कायम गर्न सकेको छु भगवत कृपा ठुलो भगवत कृपा र पिताजीहरूको पितृहरूको आशीर्वादले गर्दा अब यो दशम स्कन्दको ठुलो महत्त्व छ एक त श्रीमद् भागवत महापुराण सम्पूर्ण पुराणहरूमा श्रेष्ठ मानिन्छ पुराण चूडामणिका रूपमा रहेको छ सम्पूर्ण पुराणहरूको निर्माण गरिसकेपछि वेदव्यासलाई सन्तुष्टि भएन र नारद आफ्ना गुरु नारद देवर्षि नारदको उपदेशले यस पुराणको रचना गर्नुभएको हो यो पुराण बनाइसकेपछि वेदव्यासलाई सन्तुष्टि मिलेको थियो त्यसैले यो चाहिँ नि पुराण वेदव्यासको समाधि भाषामा रहेको मानिन्छ र अब यो पुराणमा भागवत जस्तो पुराण छैन विद्वानहरूले कथा भन्दा पनि भन्ने गर्नुहुन्छ यो पुराणमा भागवत जस्तो पुराण छैन भागवतमा फेरि दशम स्कन्द जस्तो स्कन्द नै छैन अर्थात् दशम स्कन्दलाई भागवतको मुटु मानिन्छ सर्वस्व मानिन्छ कृष्णका बाललीलाहरू खास गरिकन ब्रजका लीलाहरू र मथुराका लीलाहरू त्यसपछि फेरि पछिल्लो अवस्थामा द्वारकाका लीलाहरू सबै लीलालीलै छन् भगवानका लीलाको भक्तिभाव गाइएको छ भगवानको भक्तिभाव गाइएको छ र अब त्यस्तै दशम स्कन्दलाई मुटु मानिन्छ भने दशम स्कन्दभित्र फेरि बाललीलाको धेरै महत्त्व मानिन्छ र दशम स्कन्दभित्र को मुटु फेरि रास पञ्चाध्यायीलाई मानिन्छ रास पञ्चाध्यायी भनेको श्रीमद् भागवत महापुराणको दशम स्कन्दको 29औं देखि 29, 30, 31, 32, 33 सम्मका अध्यायहरू छन् र रासलीला 29औं अध्यायमा सुरु हुन्छ र महारास 33 अध्यायमा पुरा हुन्छ पूर्णिमाको रात्रिमा शरद पूर्णिमाको रात्रिमा अब यो फेरि रास पञ्चाध्यायीको मुटु भागवतको मुटु दशम स्कन्दको मुटु रास पञ्चाध्यायीको पनि मुटु खोज्ने हो भने गोपी गीतलाई मानिन्छ जुन 31औं अध्यायमा छ 19 मात्र श्लोकहरू छन् तर यसको महत्त्व धेरै ठुलो छ र त्यसपछि फेरि विद्वानहरूले भन्ने गर्नुहुन्छ बर्हापीडम नटवर बपुः जुन वेणु गीतमा दशम स्कन्दको 21औं अध्यायमा रहेको वेणु गीतमा अन्तर्गत एउटा श्लोक छ भगवानको रूप सौन्दर्य रूप माधुरीको वर्णन गर्ने श्लोक यो जस्तो श्लोक
कुनै पनि छैन भागवतमा भनिन्छ। बरहापीडम नटवर वपुः कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिशम वैजयन्तीम चमालाम रन्ध्रान् वेणो रधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यम सपदरमणम प्राविशद गीत कीर्तिः। त्यस्तै तरिकाले अब फेरि गोपी गीत जस्तो अध्याय कुनै छैन श्रीमद् भागवत महापुराणमा भनिन्छ। गोपी गीत त त्यस्तो सुन्दर अध्याय मानिन्छ। र अब फेरि त्यस्तै तरिकाले स्तुतिहरू धेरै छन् भागवतमा, तर वेदस्तुति जस्तो स्तुति अरू कुनै छैन भनिन्छ। वेदस्तुतिमा वेदान्त दर्शनको गूढ मर्म छ र यसमा चाहिँ प्रत्येक श्लोकमा वेदस्तुतिका खास गरिकन 28 श्लोक पृष्ठभूमिका निमित्त अन्य श्लोकहरू छन्, विविध श्लोकहरू छन्। तर वेदस्तुतिका मात्रै गन्ने हो भने नरकुटक छन्दमा 28वटा श्लोकहरू छन्। यी हरेक श्लोकमा वेदान्त दर्शनको मर्म रहेको देखिन्छ। र यो त्यसैले विद्वानहरूले भन्नुहुन्छ यो वेदस्तुति जस्तो स्तुति छैन भागवतमा अरू कुनै पनि भन्नुहुन्छ। र यो यथार्थता पनि हो जस्तो लाग्छ मेरो अनुभवमा पनि। अब यसरी just let me explain few words in English because people are very much interested in English and there are various issues of research in the Srimad Bhagavatam. Let me cite an example from the very beginning. At the first chapter, in the first chapter of the first canto, Prathama Skanda, Prathama Adhyaya, there are 6 major questions. The whole story of the Srimad Bhagavatam is based on these major questions, 6 questions. They are stated as Tatra Tatranjasa Yusman Bhavata Yad Vinishchitam Pumsa Mekantatah Shreyas Tannasam Situmarhasi. What is the best way to get rid of this material world for the people, for the living beings? That was the first question. Tatra tatranjasa yusman bhavata yad vinishchitam pumsa mekantata shreyas tannasam situmarhasi bhurini. Second question. Bhurini bhurikarmani swartavyani vibhagasah atha sadhotrayat saram samudhritya manishaya bruhina sarvadhananam enatma samprasidate. Second question is related with the gist of the shastras, scripts. There are so many scripts. Vedas are 4. Vedas are classified into 4 parts. Rig Veda, Yajur Veda, Sam Veda, Atharva Veda. In the same way, there is a Vedanta Darshanam or Brahma Sutra, and then there is a Bhagavad Gita, and there are many Upanishads based on the Vedas. There are more than 250 Upanishads. They are known as the end part of the Vedas, or they are known as Vedanta also. And then there is a Mahabharata and Ramayana and so many Shastras, scripts. So it is very difficult to, there are 18 Puranas. In spite of Bhagavatam, there are 70 Puranas. So it is very difficult to cover the study of all these whole scripts. Time is very short and there are so many disturbances in our life. So that's why it is very difficult to cover the whole Shastras, whole scripts. So what is the gist of all the Shastras? This is the second question. And then third question is Suta janasi bhadrante bhagavan sattam pati devakyam vasudevasya jato yasya chikersaya. Saunakadi, Saunaka and other 18,000 sages were starting, they were performing Mahayagya, which was to continue for more than 1,000 years, and in the Naimisaranya, at the Naimisaranya Tirtha. Then the Saunakadi asked Sukadeva third question. Third question was stated as Suta janasi bhadrante bhagavan satatam pati devakyam vasudevasya jato yasya chikersaya. Suta Pauranik, Suta was performing the role of Vyasa in Naimisaranya Kshetra, which is a great pilgrimage. It is located in the UP,
Uttar Pradesh of India, northern India. And then why Lord Krishna incarnated as a son of Vasudev Devaki? That means what was the purpose of Krishna avatar or incarnation of Lord Krishna? That was the third question. And then second question, tasya karmani udharani parigitani suribhi brina sardhananam lilaya dadata kala. Fourth question, what are the performance, what are the activities of Lord Krishna? What activities did Lord Krishna perform as the Godhead, as the ultimate goal? That means that as the Brahma. Then fifth question is अथाख्यायि हरेर्धीमन्नवतार कथा शुभा लीला विदधत स्वैर मिश्वरस्यात्माया. What are the stories of various incarnations of Lord Vishnu? That was fifth question. And the sixth and the last question is stated as ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्मवर्मणि स्वाम काष्ठा मधुनोपेते धर्म कम शरणं गतः. After Lord Krishna leaving the earth, this earth, and going to his abode, where did religion go? That means that who protected the religion? That was the last question. This way, these 6 questions are major questions stated at the very beginning of the Srimad Bhagavatam Mahapuran, first chapter of the first canto. And based on these 6 questions, the whole story of the Srimad Bhagavatam, where the pastimes of the Lord Krishna are fabricated, they are based, the story is based on these 6 major questions. In spite of these 6 major questions, there are so many questions, so many discourses in different cantos. For example, somewhere Parikshit Sukha Samvada, mainly this Bhagavad deals with Parikshit Sukha Samvada, and then in some cases Brahma and Narayana Samvada, and in some cases Vidura Maitreya Samvada, in some cases Vidura Uddhava Samvada, in some cases Yogeshwar Nimi Samvada, in some cases Uddhava Krishna Samvada, Krishna Uddhava Samvada. This way, there are so many discourses in the Bhagavatam, in various chapters stated in various cantos or skandhas. So these discourses are the example of the research issues. The questions where which are available in different sections of the Srimad Bhagavatam Mahapurana, they can work as a source of knowledge for identifying research issues, for developing knowledge and skill about the research. And in this context, based on Tapatraya Vinasaya, which is the first sloka of the Srimad Bhagavatam Mahapuran, and extract of from Padma Mahapuran, this Tapatraya, based on Tapatraya, Adhyatmika, Adhibhautika, Adhidaivika, this sloka deals with these 3 types of miseries. And in the same way, the second sloka or samhitas of the Srimad Bhagavata also deals with 3 tapas, tapatrayonmulanam. There is a word stated as tapatrayonmulanam. That means that dharma projhita kaya tavotra paramo nirma saranam satam vedyam vastava matra vastu sivadam tapatrayonmulanam. 3 types of miseries are stated in the Srimad Bhagavatam, and these 3 types of miseries can be removed. We can get rid of these 3 types of miseries from this material world by means of the knowledge, by means of Srimad Bhagavatam Mahapuranam.
by reciting it, by listening to it, and then by devotion, by developing a feeling of devotion towards this, we can get rid of all these material miseries from this material world. So the Tapatraya, the word Tapatraya is very important. Tapatraya Mulanam. Based on these types of three types of miseries, we can develop a research model. For example, a paper I developed a model based on Tapatraya, which was published in the International Scientist. I developed a paper, I prepared a paper on the model based on the Srimad Bhagavatam, that means Tapatraya model, Adhyatmika, Adibhautika, Adidaivika Tapa, and this model can be utilized in carrying out research on social aspects of human beings, like in the areas of senior citizens. For example, while dealing with the problems of senior citizens, we can identify three types of difficulties, major causes of health status of senior citizens. For example, आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप. In the same way, we can use this model in carrying out research on the school achievement of children. And that means that while dealing with the factors affecting school performance of the children, we can identify three types of miseries: Adhyatmika Tapa, Adibhautika Tapa, Adidhaivika Tapa. That means that there may be so many factors affecting the performance of school children. They may be related with school, they may be in school environment, they may be related with the family environment, they may be related with the personal aspect, that way. So this way we can develop a core idea of research based on the Srimad Bhagavatam. Not only this, this is one example, but we can develop knowledge and skills of research in association with the discourses based on the Srimad Bhagavatam Mahapuranam. There are so many issues related to geography, history, literature, political science, environmental protection, leadership skill, and leadership skill, performing skill, and peace, and management of leadership. That way, various types of issues are can be identified on the basis of the subject matter of the Srimad Bhagavatam. So this is the gist, this is the summary of the all the Puranas, and this is the detailed explanation of the Vedanta Darshanam, because the whole Srimad Bhagavatam, Srimad Bhagavatam starts with the second sutra of the Vedanta Darshanam, which is Janma Desya Yataha, Janma Desya Yato Noyadi Tartascharthe Sabhigyan Surat, Tene Brahma Hridaya Adi Kavaye Muhyanti Yat Suraya, Tejo Bari Mridam Yatha Binimayo, Yatra Trisargo Mrisa, Dhamna Sven Sada Nirastakvakam Satyam Param Dhimahi. This is on the one hand, this is the detailed explanation of Vedanta Darshanam, and this includes Gayatri Mantra at the very beginning and at the end also, Satyam Param Dhimahi, this is included. So this way, the whole Srimad Bhagavatam is Gayatri Mantra Maya. So this is affected by, this includes Gayatri Mantra as well as Vedanta Darshanam, detailed explanation Vedanta Darshanam. बोलिए श्री वृंदावन बिहारी लाल की जय.